हरि ओ। हरि ओ। हरि ओ। आगी कुनी समयमा अगस्त मुनि तपस्या गरिरहेको ठाउँमा आफ्नो वाहन मयूरमा सवार भई कुमार आइपुग्छन्। अकस्मात रूपमा आफ्नो आश्रममा आएका कुमारजीलाई धेरै स्वागत सत्कार गरेर बसी ब्यालोले अगस्त मुनिले कुमारजीसँग सृष्टिको विषयमा जानकारी गर्न प्रश्न गर्छन्। यो प्रश्न गर्दाखेरि कुमारले आज्ञा गर्नुहुन्छ, ए अगस्त मुनि, तिमीलाई सृष्टिको क्रम मैले बताउँछु, त्यो तिमी एकचित्त भएर सुन्नुपर्छ। पहिले संसारको सृष्टि हुँदा अनन्त कोटि ब्रह्माण्डको अधिष्ठता परब्रह्म परमात्माको मनमा यस ब्रह्माण्डको सृष्टि गर्ने इच्छा उत्पन्न भयो। त्यही इच्छाद्वारा प्रेरित भएका परमात्मा तीन देवताको रूपमा प्रकट भए, एउटा ब्रह्मा विष्णु र अर्को शिव। यी ब्रह्मा विष्णु शिवको नामले ती तीन देवता प्रख्यात भए। तिनै देवता मध्ये शिवबाट सत्य रज र तम, सत्य रज र तम तीन गुणले युक्त भएकी माया उत्पन्न भइन्। तिनी मायालाई हामी प्रकृति पनि भनिन्छ। ती मायालाई कसैले पनि जित्न सक्दैन। मायादेखि भिन्न अशान्ति पर्दछ। फेरि मायाभन्दा पर चाहिँ शान्तिपद, शान्तिदेखि पर विद्यापद एवं विद्यादेखि पर प्रतिष्ठा निवृत्तिपद पर्दछ। त्यही पदलाई मोक्ष पनि भन्दछन्। यो सृष्टिको क्रम विस्तारले बताउन र बुझ्न त एकदमै कठिन छ, त्यसकारण मैले तिमीलाई यो संक्षेपमा भनेको हुँ भनेर कुमार भन्छन्। सृष्टि र प्रलयको क्रम, यो क्रम नियम भिन्न भिन्न छ। एउटा क्रमले सृष्टि हुन्छ र अर्को क्रमले प्रलय हुन्छ, विनाश हुन्छ। फेरि शान्ति, तीत, शान्ति, विद्या, प्रतिष्ठा र निवृत्ति, यी पाँच पदको उपदेशभित्र माया रहन सक्दैन। जुन अव्यक्त छ त्यो मायादेखि पर रहने आत्मामा विद्यमान एवं अधिष्ठित छ। जीव अज्ञानी र प्रकृति जड हुनाले सम्पूर्ण परमाणु अचेतन छन्। कारणले नै कार्य हुन्छ। कुनै काम हुनको लागि कारण चाहिन्छ। कारण बिना केही पनि कार्य हुन सक्दैन। अत जगतका अधिष्ठताको इच्छा बिना केही पनि हुन सक्दैन। अनि जन्म मरण नछुटेर त्यसैभित्रको सुख दुःखको अनुभव गर्ने जीवद्वारा यो संसार चलिरहेको छ। यस सृष्टिको क्रम कल्प कल्प भेदले भिन्न भिन्न देखिने हुँदा एउटा पद्मकल्पको मात्र यहाँ म वर्णन गर्छु, ध्यानपूर्वक सुन। सृष्टिकर्ता ब्रह्मा, पालन गर्ने विष्णु र सम्हार गर्ने शिव हुन्। विष्णु र शिवका आएको कुनै प्रमाण छैन। ब्रह्माको 100 वर्षलाई परमायु भन्दछन्। ब्रह्माको 50 भन्दा तललाई परार्ध भन्दछन्। 100 वर्ष पुगेपछि ब्रह्मा पनि नाश हुन्छन्, अर्थात् प्रलय भएपछि यो संसार केही रहन्न अनि नयाँ सृष्टि हुन्छ। यो नयाँ सृष्टि पनि अघि जुन किसिमले भएको थियो त्यही क्रमले फेरि हुने गर्दछ। प्रलय चाहिँ अनेक किसिमले हुन्छ। ब्रह्माको घर गृहस्थी छ, उनले बस्ने ठाउँ छ, उनी बस्ने ठाउँको नाम सत्यलोक हो। ब्रह्माले पनि खानुपर्छ, सुत्नुपर्छ। ब्रह्माको प्रातकाल हुँदा सृष्टि गर्छन्। तिनको एक दिनमै सत्य, त्रेता, द्वापर, कली चारै युग घुम्दछन्। रात परेपछि प्रलय हुन्छ। यस किसिमले दिन रात बितेर ब्रह्माको 100 वर्ष पुगेपछि महाप्रलय हुन्छ। त्यो महाप्रलय भएपछि पहिले जस्तै
रजोगुणयुक्त ब्रह्मा उत्पन्न गराएर सृष्टि गर्नको निम्ति अहंकार पञ्चमहाभूत ज्ञानेन्द्रिय मन बुद्धि पञ्च तन्त्रमा शब्द स्पर्श रूप र सुगन्धले युक्त भएकी एउटा अण्ड पन्छीको फुल जस्तो एउटा अण्ड बन्दछ। त्यो डल्लो बर्मामय हुनाले त्यसलाई बर्माण्ड भन्दछन्। त्यही अण्ड दुई भाग फुटाएर एक भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट सृष्टि गर्दा चतुर्मुखी बर्मा भएर पालन गर्दा अनन्त मूर्ति विष्णु संहार गर्दा पञ्चमुखी रुद्र भई सारा सृष्टिको कार्य गर्दछन्। जसको इच्छाले त्यस अण्डको उत्पत्ति हुन्छ। त्यस परब्रह्मा परमात्मालाई त्रिगुणातीत चतुर्विह अनादि प्रजापति हिरण्डी गर्भ भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा सम्पूर्ण जीवको गर्भाशयमा बालक रहेजै रहेका छन्। सूर्य चन्द्र नक्षत्र ग्रह आदि पनि त्यही सुमेरुका उपत्यकामा स्थित रहेका छन्। निराकार आकार पनि त्रिगुणात्मिक माया र पञ्चमहाभूतले बेरिएजै भएर आकारवान हुन्छन्। अर्थात् एक रूपबाट अर्को रूप देखिन्छ। तर राम्रोसित विचार गर्दा आदि मध्ये अन्त्य केही नभएको अनादि परमात्माका लीला मात्र जगतको भ्रान्ति हो। ईश्वरकै इच्छाले सृष्टि र प्रलय हुन्छ। ब्रह्ममा अण्ड धागोमा दाना चाहिँ उनिएको छ। अनन्त कोटी ब्रह्माण्डको गणना गर्न सकिँदैन। जति ब्रह्माण्ड छन् त्यति नै ब्रह्मा विष्णु रुद्र दिक्पाल आदि भिन्न भिन्न रहेका छन्। जस्तै सपनामा देखिएका अथवा यो आइपरेका विभिन्न घटनाक्रमहरू हामी सपनामा देख्छौँ, विभिन्न सुख दुःखको हामी घटनाहरू हामी सपनामा देखिरहेका हुन्छौँ। तर जब आँखा खुल्छ, आँखा खुल्दाखेरि यो सपना देखेका कुराहरू केही पनि हुँदैनन्। त्यस्तै यो अनित्य संसारको सुख दुःख पनि सपना चाहिँ रहेको छ। सुख दुःख भनेको त केवल मनले मात्र अनुभव गर्ने कुरा हो। अत त्यस सुख दुःखको भागी मनलाई आफ्नो अधीनमा गराउनु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा विज्ञ व्यक्तिले जान्नुपर्दछ। हामीले मनलाई सुखी बनायो भने हामी त्यत्तिकै सुखी हुन्छौँ। मनलाई दुखी बनायो भने जस्तो सुखी सुखमा पनि हामी मन दुखी भने पीडा उत्पन्न हुन्छ। अत त्यस सुख दुःखको भागी मनलाई आफ्नो अधीनमा गराउनु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा विज्ञ व्यक्तिले जान्नुपर्छ। अत हे अगस्त मुनि, तिमी पनि मनलाई एकाग्र पारेर तपस्या गर, अवश्य सिद्धि प्राप्त हुनेछ। मैले तिमीलाई संक्षेपमा सृष्टिको वर्णन गरेँ। अब अर्को अध्यायमा पद्मकल्पको वर्णन गर्दछु, ध्यानपूर्वक सुन। इति स्कन्द पुराणे केदारखण्डी माघ महात्मे कुमार अगस्त संवादे श्री स्वस्तानी वर्तकथायं सृष्टिक्रम वर्णनं नाम प्रथमो अध्याय। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम। ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् ते नित्यक्तेन भुञ्जीथा मा हृदः कस्य स्विधनम् यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै पदक्रमोपनिषदै गायन्तियं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्तियं योगिनो
यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपात्तमहमवन्दे परमानन्दमाधवम्। या कुन्देन्दुप्तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माचित्शङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती। निशेष जाड्यापहा नमोऽस्तु ते व्यास विशाल बुद्धे फुल्लारविन्दाय तत्पत्र नेत्र तेन त्वया भारत तैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवै नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। ॐ सहनां भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना